दर्शकवृन्द नमस्कार। प्रेमसागर पौडेल ज्यूद्वारा लिखित तिब्बतीहरूमाथिको बढ्दो अमेरिकन चासोका कारण नेपाल थप दबावमा पर्नेछ भन्ने शीर्षकमा आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौं। एक चिनको नीति लिएको नेपालमा लगभग झण्डै 20,000 बढी तिब्बतीहरू रहेका छन् भने झण्डै 1,80,000 भारत, नेपाल, अमेरिका आदि मुलुकमा रहे बसेका छन्। प्रारम्भमा निर्वासित तिब्बतीहरू नेपालमा रहन र आवजावत गर्न अन्तर्राष्ट्रिय मान्यताहरू 1951 कन्भेन्सन रिलेटिङ टु द स्ट्याटस अफ रेफ्युजिज यसको 1967 को प्रोटोकल अनुसार भएको थियो। सुरुमा तिब्बतीयनहरू मुस्ताङ, मनाङ, खुम्बु र वालुङ तिर बसेका थिए। टुडिखेलतिर, स्वयम्भू, बौद्धतिर पछि बस्न पुगे। तर निर्वासित तिब्बतीयनहरूको बसोबास गराउन टोनी हेगनले राम्रो भूमिका खेलेका थिए। हेगन चिल्चा, सोलु, डोलपाटन, बागलुङ, पोखरा, जावलाखेलमा बसाउन सम्मिलित थिए। निर्वासित तिब्बतीका लागि आर्थिक दक्षता प्रवर्धन, गरिबी घटाउने, सामाजिक समानता बढाउने, सामाजिक एकीकरणको प्रवर्धन र सामाजिक बहिष्कारबाट जोगाउने, सामाजिक स्थायित्वको प्रवर्धन र स्वायत्तता बढावा दिँदै लैजाने जस्ता विषयहरू अन्तर्राष्ट्रिय सङ्घ र सङ्गठनले ल्याएका थिए। अमेरिकाले आफ्नो विरोधी सखाप पार्न पहिलो अवधिमा 1951 देखि 1971 सम्म तिब्बतको छापामार आन्दोलनलाई सघाएको थियो। दोस्रो अवधिमा स्विजरल्यान्डको मोडेलमा आधारित कार्पेट कारखाना सहित बस्ती शिविरहरूमा नेपालमा तिब्बती निर्वासनहरूलाई पुनर्स्थापित गर्न खोजे भने तेस्रो अवधिमा 1989 देखि तिब्बती निर्वासनमा लोकतान्त्रिक सरकार स्थापना गर्न भनेर सहयोग गर्दै आएको छ। पश्चिमाको मुख्य उद्देश्य चीनसँगको रिस फेर्न अथवा बदला लिन विगतमा कम्युनिस्ट विरोधी देखिएर र अहिले पछिल्लो समयमा व्यापार, साउथ चाइना सिक्को तेल र ग्यास र इन्डो पेसिफिक रणनीति अन्तर्गत चीन घेर्ने नीतिमा आधारित रहेको देखिन्छ। त्यसैले पश्चिमाले नेपाली नेताहरूदेखि सफ्ट पावरसम्म प्रयोग गरिरहेको अवस्था छ। अमेरिकीहरूले विश्वव्यापी प्रजातन्त्रको प्रवर्धनको विषयमा र तिब्बतीहरूलाई तिब्बतबाट भगाएर नेपालमा व्यवस्थापन गर्न मानवतावादको प्रचार गरेका थिए। यति बेला स्वतन्त्र तिब्बतको पक्षमा आवाज उठाउँदै आएका तिब्बतीयनहरूको संसद निर्वाचनको रौनक छाएको छ। चीनको विरोधमा आवाज उठाउँदै शरणार्थीको रूपमा छरिएर रहेका तिब्बतीयनहरूका लागि यो पटकको चुनाव अरू वर्षको भन्दा फरक हुने अनुमान गरिएको छ। यो पटकको चुनावको मुखैमा तिब्बतीयनहरूलाई फेरि एक पटक चीनको विरुद्ध एकीकृत हुने सन्देश अमेरिकाले दिन खोजेको छ। अमेरिकाको सिनेटले 28 डिसेम्बरमा तिब्बत नीति र समर्थन ऐन 2020 पास गर्यो। निर्वाचनमा पराजय भएर जाँदै गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पले यस्तो ऐन पासका लागि जोड दिएका हुन्। चीनसँग व्यापार युद्धमा असफल भएका राष्ट्रपति ट्रम्पले अगाडि सारेको उक्त कानुनले भारतमा रहेका तिब्बतीयन धार्मिक नेता दलाई लामाको उत्तराधिकारी नियुक्त गर्ने चिनिया अधिकारी विरुद्ध प्रतिबन्ध लगाउन सक्ने सम्मको अधिकार दिएको छ। सन् 1959 देखि भारतमा बस्दै आएका 14औं दलाई लामाले आफ्नो उत्तराधिकारी चीनभन्दा बाहिर जन्मन सक्ने बताइसकेका छन्। 16 जुलाई 1935 मा तिब्बतको आम्दोमा जन्मेका लामापछि स्वतन्त्र तिब्बतको आन्दोलनका विषयमा विभिन्न कोणबाट बहस हुन थालेको छ। कानुन अनुसार अमेरिकाले अर्को दलाई लामाको पुनर्जन्म तय गर्ने अधिकार वर्तमान दलाई लामा, तिब्बती धार्मिक नेताहरू र तिब्बती जनतालाई दिएको छ। तर अमेरिकाले तिब्बती जनताको राजनीतिक प्रतिनिधि भने भारतको धर्मशालामा रहेको सेन्ट्रल तिब्बतन एडमिनिस्ट्रेसनलाई मान्छ। दोब्साङ साङ्गे अहिले एडमिनिस्ट्रेसनका अध्यक्ष छन्। चीनले परम्परागत रूपमा 15औं दलाई लामाको घोषणा गर्न सक्छ। यस्तो अवस्थामा तिब्बतको भूगोलमा रहेका तिब्बतीयनहरूका धार्मिक नेताको काम
चीनले घोषणा गरेका दलाई लामाको हातमा आउँछ। यदि पश्चिमाहरूले चीनको घोषणा विरुद्धमा छुट्टै दलाई लामाको घोषणा गरे भने स्वतन्त्र तिब्बतको नारा प्रवर्धन गर्ने अभियानले तीव्रता पाउनेछ। यसका साथै तिब्बतीयन समुदायभित्र कसलाई धार्मिक नेता मान्ने अन्यल उत्पन्न हुनेछ। यस्तो अन्यलसँग तिब्बतको भूगोलभित्र दलाई लामाको आवश्यकता कम हुँदै जाने पनि आकलन गर्न सकिन्छ। तिब्बत सन् 1959 भन्दा निकै फेरिएको प्रष्ट रूपमा देख्न सकिन्छ। एक वर्ष अघि मैले चीनको तिब्बतको स्थलगत भ्रमण गर्दा आफ्नै आँखाले तिब्बतमा उच्च गतिमा विकास भएको र विकासका कारणबाट तिब्बतीयनहरूको जनजीवन फेरिँदै रहेको देखिएको थिए। तिब्बती जनताको सुख शान्ति र मानव अधिकारका लागि सरकारले अपनाएको प्रभावकारी नीतिले गर्दा धर्मका आधारमा तिब्बतीयनहरू फेरि पुरानै अवस्थामा आउँछन् भन्ने विश्वास गर्न सकिँदैन। जनवादी गणतन्त्र चीनको स्थापनापछि अमेरिकाले दलाई लामालाई दरिलो साथ दिँदै आएको छ। अमेरिकाको साथका कारण दलाई लामाले अहिलेसम्म स्वतन्त्र तिब्बतको नारालाई जोगाउन सफल भएको हुन् भन्नेमा दुई मत छैन। दलाई लामासँगै तिब्बत छाडेर निर्वासनमा गएकाहरूको तेस्रो पुस्ता युवा अवस्थामा पुगिसकेको छ। उनीहरू आफ्ना अग्रजहरूले उठाउँदै आएको स्वतन्त्र तिब्बतको माग भन्दा बढी आफ्नो करियरको विषयमा चिन्तित रहेको देखिन्छन्। 28 डिसेम्बरमा राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेपछि लागू भएको तिब्बत नीति र समर्थन ऐन 2020 को लागि आवश्यक बजेट पनि व्यवस्था भइसकेको छ। सन् 2021 का लागि यस ऐन अन्तर्गत रहेर 2 करोड 50 लाख अमेरिकन डलर बजेटको व्यवस्था समेत अमेरिकन काङ्ग्रेसले गरेको छ। यो सहयोग सन् 2025 सम्म कायम रहनेछ। पछिल्लो समयमा तिब्बतीयनहरूमाथि अमेरिकाको चासो निकै बढेको देखिन्छ। यसको सबैभन्दा महत्त्वपूर्ण कारण हो दलाई लामाको उमेर। दलाई लामापछि तिब्बतीयनहरूको पक्षमा काम गर्ने उपयुक्त पात्र भेटाउन नसकेको अवस्थामा अमेरिकाले यो विषयमा गरेको 7 दशकभन्दा बढीको लगानी खेर जाने देखिन्छ, जसले गर्दा तिब्बतीयन संस्थाहरूको चुनावको विषयमा समेत अमेरिकनहरूले चासो राख्दै आएका छन्। के हो पार्लियामेन्ट इन एक्जाइल? पार्लियामेन्ट इन एक्जाइल अर्थात् निर्वासित संसद दलाई लामाको सरकार चलाउने सर्वोच्च निकाय हो। यो केन्द्रीय तिब्बती प्रशासनको सर्वोच्च निकाय पनि हो। 45 जना सदस्यहरू रहने संसदमा तिब्बतका खाम, आम्दो र तिसाङ्ग्यू क्षेत्रबाट 10 जनाको दरले 30 जनाको प्रतिनिधित्व हुने गर्छ। तिब्बतमा रहेका 4 परम्परागत बुद्धिज्म स्कुलबाट 8 जना संसदमा निर्वाचित हुन्छन्। 2 जना पश्चिमी क्षेत्रबाट प्रतिनिधित्व गर्दछन्। युरोपबाट 2 जना, अस्ट्रेलिया र एसिया, क्यानाडा, उत्तर अमेरिकाबाट एक जनाले संसदमा प्रतिनिधित्व गर्दछन्। निर्वासित तिब्बती सरकारको ग्रीन बुक अनुसार 1 लाख तिब्बतीहरू भारतभर बसोबास गरिरहेका छन्। संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, कोस्टारिका, फ्रान्स, मेक्सिको, मङ्गोलिया, जर्मनी, संयुक्त राज्य किङडम, स्विजरल्यान्ड लगायतका देशहरूमा उनीहरूको बसोबास छ। निर्वासित तिब्बती संसदको मुख्यालय भने भारतको हिमाचल प्रदेशको काङ्गरा जिल्लाको धर्मशालामा रहेको छ। सन् 2006 सम्म यसलाई अध्यक्ष र उपाध्यक्षको रूपमा तिब्बती जनताको प्रतिनिधिको सभा भनिन्थ्यो। त्यसपछि यसलाई निर्वासित तिब्बती संसद भन्न थालियो। यसको नेतृत्व सभामुख र उपसभामुखले गर्न थाले। संसदको निर्वाचनमा संसारभर रहेका तिब्बतीयनहरूले मतदान गर्दछन्। हरियो किताब अनुसार अहिले 80,000 मतदाताहरू संसदको निर्वाचनमा सहभागिता जनाउनेछन्। तीमध्ये 56,000 भारतमा रहेका छन्। 18 वर्ष उमेर पुगेर निर्वासनमा रहेको कुनै पनि तिब्बतीयनले निर्वासित संसदको लागि मतदान गर्न पाउँछन्। तिब्बतको भूगोलभन्दा बाहिर रहेका 25 वर्षभन्दा बढी उमेर पुगेकाले उम्मेदवारी दिन सक्नेछन्। 2 चरणमा हुने निर्वाचनको पहिलो चरण गत आइतबार अर्थात् 3 जनवरीमा पहिलो चरणको चुनाव भयो। पहिलो चरणको चुनावबाट छानिएकाहरू अन्तिम चरणको चुनावमा सभापति अर्थात्
सभामुखको लागि उम्मेदवार बन्न सक्ने व्यवस्था रहेको छ। लोप्साङ साङ्गेले यस वर्ष सिटिएको अध्यक्षको रूपमा दोस्रो कार्यकाल पूरा गरे। अमेरिकाको सिनेटबाट तिब्बत नीति र समर्थन ऐन पारित हुनु साङ्गेको महत्त्वपूर्ण हात रहेको विश्लेषण गरिन्छ। भारतको दार्जिलिङमा जन्मेका साङ्गेले अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय कानुनमा स्नातकोत्तर गरेपछि अमेरिकामै बस्न थाले। उनले अमेरिकन नागरिकता लिइसकेका छन्। तिब्बतीयन मामिलामा अमेरिकन सरकारलाई प्रभाव पार्न सक्ने प्रभावशाली नेताको रूपमा उनलाई लिइन्छ। 10 वर्षको कार्यकालमा साङ्गेले तिब्बतीयन मुद्दालाई फेरि अमेरिकाको चासोका रूपमा स्थापना गर्न सफल भएका छन्। सन् 2008 को बेजिङ ओलम्पिक पछि स्वतन्त्र तिब्बतको मुद्दा अन्तर्राष्ट्रिय रूपमै ओझेलमा परेको थियो। तिब्बतीयनहरूमा देखिएको निराशाका बीचमा साङ्गे सन् 2011 मा पहिलो पटक सिटिएको अध्यक्ष भएका थिए, जसले जिते पनि दलाई लामाको मार्गनिर्देशन अनुसार तिब्बतीयनहरूको पक्षमा आवाज उठाउने काम सिटिएका पदाधिकारीहरूको पहिलो काम हो। तर पनि हिजो उनीहरूले खेलेको भूमिकाका आधारमा तिब्बतीयन मतदाताहरूले सिटिएको अध्यक्ष छान्दै आएका छन्। 3 जनवरीमा भएको चुनावमा 8 पदाधिकारीहरूले भाग लिएका थिए। 7 जनवरीसम्मको नतिजाका आधारमा पेन्पा ट्रेसिङ अगाडि रहेका छन्। उनले अहिलेसम्म 15,800 मत पाएका छन्। उनीसँग केल्साङ दोर्जी, कयादोर र ग्यारी डोल्मा मध्ये एकजनासँग अन्तिम चरणमा प्रतिस्पर्धा हुने देखिन्छ। कयादोर र डोल्मा दुवैले 10,000 भन्दा बढी मत ल्याएका छन्। डोल्मा भन्दा कयादोर केही मतले मात्र अगाडि रहेका छन्। उनीहरूभन्दा पछाडि रहेका दोङचुङ नगोडुपदे 4,000 मत मात्र ल्याएका छन्। यी 4 पदाधिकारीका उम्मेदवारहरूले मात्र 1,000 भन्दा बढी मत ल्याएका छन्। प्रतिस्पर्धामा रहेका अन्य 4 जना 1,000 भन्दा कम मतमै रहने देखिन्छन्। पहिलो अवस्थामा रहेका पेन्पा सन् 1969 मा भारतमै जन्मिए। तिब्बतको कृषक परिवारको रूपमा आम्दो चेन्टाकाबाट दलाई लामाको पछाडि लागेर उनको परिवार भारत पुगेको थियो। तिब्बतीयन स्कुलका उत्पादन पेन्पाले मद्रास क्रिस्चियन कलेजबाट अर्थशास्त्रमा स्नातकोत्तर गरेपछि पूर्ण रूपमा दलाई लामासँग रहेर विभिन्न भूमिका निभाउँदै आएका छन्। उनी अहिले तिब्बतीयनहरूको निर्वाचित संसदको सभामुख समेत रहेका छन्। उत्तर अमेरिका र मध्य अफ्रिकामा दलाई लामाको प्रतिनिधिका रूपमा काम गरिसकेका कयादोरले छोटो समयमै दलाई लामाको विश्वास जितेका छन्। उनले तिब्बतीयनहरूको विषयमा काम गर्न थालेको 23 वर्ष भयो। उनी अहिले सामाजिक संसाधन विकास कोषको निर्देशक रहेका छन्। अमेरिकाको टफ्ट्स विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर गरेका कयादोरले केन्द्रीय तिब्बती प्रशासन प्रमुखका रूपमा काम गरिसकेका छन्। तिब्बतीयनको आन्दोलनलाई व्यवस्थित र प्रभावकारी गर्ने प्रतिबद्धताका साथ उनी चुनावमा होमिएका छन्। तिब्बतीयनहरूको विषयमा 5 देखि 50 लक्ष्य सार्वजनिक गर्ने काममा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। यो लक्ष्य अनुसार सन् 2022 मा तिब्बतीयन समस्या समाधान गर्ने समय तालिका निर्धारण गरिएको छ। यसका उदाउँदो 50 वर्षसम्म तिब्बतीयन भाषा, संस्कृति र परम्परा जोगाउन लचिलो हुने लगायतका लक्ष्यहरू 5 देखि 50 को सोचमा उल्लेख छन्। यो सोच सन् 2017 मा अगाडि सारिएको थियो। सन् 1964 मा भारतमै जन्मेकी डोल्मा कायदोरसँगै प्रतिस्पर्धामा छन्। उनी भारतको पन्जाब विश्वविद्यालयबाट कानुनमा स्नातक हुन्। सन् 1991 मै तिब्बतीयनहरूको निर्वाचित संसद सदस्य छानिएका डोल्मा त्यसपछिका 2 दशक सांसद रहिन्। संसदको उपसभामुखका रूपमा काम गरिसकेकी डोल्मा निर्वाचित तिब्बतीयनहरूको माथिल्लो तहमा पुग्ने अगुवा महिला हुन्। अहिलेका संसद अध्यक्ष लोप्साङ अमेरिकन लबीका हुन्। उनले अमेरिकन नागरिकता समेत लिइसकेका छन्। अमेरिकामा रहेर तिब्बतीयन विषयमा आवाज उठाउने उनी उच्च पदस्थ अधिकारी पनि हुन्। पछिल्लो समयमा तिब्बतको विषयमा भारतको भन्दा
अमेरिकाको चासो बढिरहेको देखिन्छ, जसले गर्दा अमेरिकाले योजनाबद्ध रूपमा धर्मशालामाथि लगानी बढाउँदै लगेको छ। भारतमा शरण लिए तापनि धर्मशालाभित्रका हरेक गतिविधिमा भारत सरकारको चासो पनि उत्तिकै रहेको देखिन्छ। नरेन्द्र मोदी प्रधानमन्त्रीको रूपमा निर्वाचित भएपछि लामाका कार्यक्रममाथि निगरानी बढाइएको थियो। सन् 2018 को मार्चमा आयोजना गरिएको दलाई लामाको दिल्ली मार्चमा भारतीय सरकारले प्रतिबन्ध लगाएको थियो। 31 मार्च 1959 मा तिब्बतको सीमा छोडेर दलाई लामा भारत प्रवेश गरेका थिए। सन् 2018 को मार्चमा दलाई लामा भारत आएको 60 वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रम राखिएको थियो। भारत सरकारले धर्मशालाले गरेका कार्यक्रममा सहभागी नहुन उच्च स्तरीय सरकारी अधिकारी र मन्त्रीहरूलाई निर्देशन समेत दिएको थियो। भारत सरकारको यस्तो कदमको चीनले स्वागत गरेको थियो। भारत धर्मशालाका गतिविधिमाथि नियन्त्रणको प्रयास भए पनि अमेरिका भने धर्मशालाको पक्षमा खुलेर लागेको देखिन्छ, जसले गर्दा पछिल्लो समयमा धर्मशालाको भरोसा भारतभन्दा बढी अमेरिकासँग रहेको छ। यही कारण पनि लोब्साङले सजिलैसँग दोस्रो पटक आफ्नो कार्यकाल दोहोर्याउन पाएका थिए। अमेरिकन सरकारबाट तिब्बतीयनहरूलाई भरपर्दो आर्थिक सहयोगको व्यवस्था गर्न पनि सफल भए। अमेरिकाले खुल्ला दिलले सहयोग गरेका कारण आगामी निर्वाचनमा अध्यक्षको रूपमा कयादोरको सम्भावना बढी देखिन्छ भने भारतमा काम गरेका कारण पेन्पा पहिलो चरणको निर्वाचनमा अगाडि रहेका छन्। भारतमा धेरै मतदाता रहेका कारण पनि पेन्पा तिब्बतीयनहरूको निर्वासित संसदको अध्यक्ष नहोलान् भन्न सकिँदैन। अहिले डोल्माले अमेरिकन भन्दा भारतमा रहेका तिब्बतीयनहरूको बढी मत पाएको देखिन्छ। पेन्पा र डोल्माको प्रतिस्पर्धा भयो भने अमेरिकन लबीको मत महिला भएका कारण डोल्माको पक्षमा जाने सम्भावना उत्तिकै छ। यसो भएमा धर्मशालामा महिला युगको सुरुवात हुनेछ। नेपाल स्वतन्त्र तिब्बतीयनहरूको पक्षमा काम गर्नेहरूका लागि आकर्षण भूमि हो। खम्पा विद्रोहदेखि नेपाली भूमिमा सरकारले चाहेर वा नचाहेर भए पनि चीन विरुद्धका गतिविधिहरू हुँदै आएका छन्। धर्मशालाको नेतृत्व जसको हातमा भए पनि नेपालमा अमेरिकन प्रभावले बढी काम गर्ने देखिन्छ। अमेरिकाले तिब्बतीयनहरूको विषयमा गरेको लगानी नेपालसम्म पनि आइरहेको प्रश्न छ। नेपालमा परिचय पत्र बिना तिब्बतीयनहरू लामो समयदेखि रहँदै आएका छन्। उनीहरूलाई स्वतन्त्र रूपमा घुमफिर गर्न नेपाल सरकारले अहिलेसम्म रोकेको छैन। 2058 सालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले नेपालमा समातिएका तिब्बतीयनहरूलाई भैरहवा कटाइदिने सहमति गरेका थिए। अहिले प्रहरीले समातेका शरणार्थीहरूलाई संयुक्त राष्ट्रसङ्घीय उच्च स्तरीय शरणार्थी आयोगको जिम्मामा दिने गरिएको छ। नेपालले सन् 1989 पछि नेपाल आएका तिब्बतीयनहरूलाई शरणार्थीको मान्यता दिएको छैन। शरणार्थी परिचय पत्र भएकाले गृह मन्त्रालयबाट विदेश यात्राका लागि यात्रा अनुमति पत्र पाउँछन्, जसका कारण उनीहरू सजिलै विदेश भ्रमण गर्न सक्छन्। तिब्बतीयनमाथि अमेरिकाले लगानी बढाउँदै लैजाँदा यसको प्रभावमा नेपाल पनि परिरहेको देखिन्छ। अमेरिकनहरूले सन् 1989 पछि पनि नेपाल आएका तिब्बतीयनहरूलाई शरणार्थी परिचय पत्र दिन दबाब नदेला भन्न सकिँदैन। गत वर्ष अमेरिकी संसदको मानवाधिकार हेर्ने 2 सहअध्यक्ष सहित 8 जना सांसदले अमेरिका स्थित नेपाली राजदूतलाई पत्र लेखे। पत्रमा शरण खोज्दै आएका 6 तिब्बतीहरूलाई नेपालले फिर्ता पठाइदिएकोमा चिन्ता व्यक्त गरेका थिए। नेपाल आएका सबै तिब्बतीयनहरूको चासो नेपाल सरकारले सम्बोधन गर्नुपर्ने सोच अमेरिकनको रहेको देखिन्छ। अमेरिकाले जारी कानुनमा लामो समयदेखि नेपालमा बसिरहेका शरणार्थीहरूले परिचय पत्र पाउनुपर्ने कुरा समेटिएको छ। कानुनको धारा 6 मा भद्र सहमतिको अतिरिक्त नेपालमा बस्दै आएका तिब्बती शरणार्थीलाई आर्थिक तथा सामाजिक गतिविधिमा संलग्न हुन पाउने गरी
कानुनी कागजात उपलब्ध गराउन नेपाललाई आग्रह गर्ने उल्लेख छ। दफा 6 मा भनिएको छ, अमेरिकी विदेश मन्त्रीले नेपाल सरकारलाई UNHCRसँग भएको भद्र सहमति कार्यान्वयन गर्न र कारबाहीको जोखिम भएका कारण तिब्बतबाट भागेर नेपालमा लामो समयदेखि बस्दै आएका तिब्बतीहरूलाई नेपालको सामाजिक तथा आर्थिक गतिविधिमा पूर्ण सहभागिता प्रदान गर्ने गरी वैधानिक कागजात उपलब्ध गराउन आग्रह गर्नुपर्नेछ। 2076 कार्तिकमा नेपाल भ्रमणमा आएका अमेरिकाका धार्मिक स्वतन्त्रता सम्बन्धी एम्बेसडर एट लार्ज साम ब्राउनब्याकले तिब्बतीहरूको बारेमा छलफल गरेका थिए। मेरो नेपाल भ्रमण तिब्बतसँग जोडिएको छ, ब्राउनब्याकले नेपाली टाइम्ससँग भनेका थिए। तिब्बती शरणार्थीको प्रमुख ट्रान्जिट नेपाल हो। नेपालले इतिहासदेखि नै उनीहरूलाई आउन दिने र ट्रान्जिट दिने गरेको छ। चिनिया दबावपछि अहिले केही सुस्त भएको छ। मैले परराष्ट्र मन्त्री र अन्यसँग यो विषयमा छलफल गरेको छु। तिब्बतीयहरूमाथिको बढ्दो अमेरिकन चासोका कारण नेपाल थप दबावमा पर्नेछ। एकातर्फ चीनसँग नेपालले पटक पटक नेपाली भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने प्रतिबद्धता जनाएको छ। अर्कोतर्फ नेपालले अमेरिकालाई सजिलै यो विषयमा हुन्न भन्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा अमेरिकासँग नजिक रहेका व्यक्तिहरू तिब्बतीयनहरूको निर्वाचित संसदको नेतृत्व गर्न आए भने त्यसको पहिलो असर नेपालमा नै देखिन्छ। यसका लागि भने 14 मे 2021 सम्म पर्खिनुपर्ने देखिन्छ। प्रेमसागर पौडेल ज्यूद्वारा लिखित तिब्बतीहरूमाथिको बढ्दो अमेरिकन चासोका कारण नेपाल थप दबावमा पर्नेछ भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।